नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं दिन बुधबार साउन 11 गते 2079 साल। आज भने नेप्से 23.83 अंकले वृद्धि भएको छ र 2111 को बिन्दुमा गएर रोकिएको छ। अब इन्ट्राडे ग्राफमा हेर्ने भने बजार ओपन भएदेखि नै झन्डै 1 बजेसम्म सेलिङकै दबाव देखियो, सेलिङ प्रेसर नै हाबी थियो। त्यसपछि एकाएक आएको बाइङ प्रेसरले चाहिँ बजारलाई आज 24 अंकको वृद्धिमा चाहिँ लगेको छ। अब आजको मार्केट प्रपर्टी हेर्ने हो भने मार्केटमा चाहिँ जुन अस्तिको यो पिक पोइन्टसम्म पुगेको थियो मोरबुजु क्यान्डल फर्मेसन गरेर, त्यसपछि प्रॉफिट बुक चल्यो एउटा। आज पनि 1 बजेसम्म प्रॉफिट बुक नै चल्यो अथवा करेक्सनकै फेज भयो। त्यसपछि करेक्सन ओभर भएर पहिलाकै जुन बाइङ सेन्टिमेन्टका अनुसार यो बजार अगाडि बढेको थियो त्यही सेन्टिमेन्ट अनुसार चाहिँ 1 बजेदेखि 3 बजेसम्म बढेको छ भन्ने चाहिँ इन्ट्राडे ग्राफमा चाहिँ देखिएको छ र क्यान्डल फर्मेसन अनुसारले पनि आज त्यस्तै देखिएको छ। मार्केटले चाहिँ अरु भन्दा पनि 0.78 फिबोनाचीको 0.78 को रिट्रेस पोइन्टलाई चाहिँ रेस्पेक्ट गरेर त्यो पोइन्ट भन्दा माथि नै आज इन्ड भएको छ। यदि यो भन्दा तल गएको भए चाहिँ अब हामीले यो भन्दा तल अर्को लोअर फर्म गर्नुपर्ने हुन सक्थ्यो रिसेन्टको हैन, तर आज यो भन्दा माथि नै सस्टेन भइसकेपछि अबको लागि चाहिँ हाम्रो 2270 को पोइन्ट नै एउटा रेसिस्टेन्सको पोइन्ट चाहिँ देखिएको छ। यदि आजको जस्तै सेन्टिमेन्ट चाहिँ भोलि पनि सुरुको फर्स्ट आवरमा चाहिँ मार्केटमा देखिने हो भने चाहिँ मार्केट मजाले 2250 सम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदमै उच्च रहेको छ भन्ने चाहिँ क्यान्डलको फर्मेसन र आजको यो जुन सेन्टिमेन्ट देखियो यसले पनि देखाएको छ। आज 3 अर्ब 16 करोडको कारोबार भएको छ भने 75 लाख किता शेयर कारोबार भएका छन्। अब 1 बजेसम्मको मार्केट हेर्ने हो भने त्यस्तो भोल्युम पनि आएको थिएन र धेरै किता शेयर पनि कारोबार भएका थिएनन्। खासमा चाहिँ यो 1 बजेको यो टाइम पिरियडमा चाहिँ जाल्पा, नेस्डो, आरयुएलबी यस्ता ठुल्ठुलो महँगो स्टकहरुको चाहिँ हाई भोल्युममा ट्रान्ज्याक्सन हुन थाल्यो हैन। एकदमै हाई भोल्युममा ट्रान्ज्याक्सन हुन थालिसकेपछि यसले चाहिँ नेप्सलाई हाई भोल्युमको साथ नै पुरै इन्डेक्सलाई नै बिस्तारै माथि बढाउँदै गयो र त्यसपछि त अरु पनि स्टकहरुले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ एउटा एकदमै बुलिश सेन्टिमेन्ट चाहिँ आज देखिएको छ है त। अब 156 वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन् भने 18 वटा कम्पनीका लगानीकर्ताले चाहिँ आज गुमाएका छन्। त्यसैगरी 6 वटा कम्पनीका लगानीकर्ताहरु चाहिँ आज अनचेन्जमा छन्, अर्थात कमाएका पनि छैनन् गुमाएका पनि छैनन्। जुन चाहिँ सीएचसीएल, एलबीएल, नबिल, एसबीएल, एसएचएल, यूएनएल का लगानीकर्ता रहेका छन्। अब सबैभन्दा धेरै कमाउनेको लिस्टमा हेर्ने हो भने यूएमएचएल, आरयुएलबी, जेएफएल, नेस्डो, जाल्पा, यूपीसीएल, यूएनएसपीएल, एलईसी, एमएसएलवी, जीएलएच रहेका छन् भने सबैभन्दा धेरै गुमाउनेको लिस्ट तर्फ चाहिँ एमबीएल, एसआरबीएल, एनबीएल, एलआईसीएन, यूएसएलवी, सीजेडबीआईएल, एनएमबी, एएलबीएसएल, प्रभु, एसआईसीएल चाहिँ रहेका छन्। अब टर्नओभरको हिसाबमा हेर्ने हो भने शिवम नै सबैभन्दा टपमा रहेको छ, त्यसैगरी एकेपीएल, जीयूएफएल, नेस्डो र यूपीसीएल। र भोल्युमको हिसाबमा यूपीसीएल, अपी, एनएसपीसी, यूएमएचएल र एकेपीएल। त्यसैगरी ट्रान्ज्याक्सनको हिसाबमा शिवम, एकेपीएल, अपी, एनएसपीसी र यूपीसीएल रहेका छन्। आज 50,297 ट्रान्ज्याक्सन भएका छन् भने 227 वटा स्क्रिप्टको चाहिँ कारोबार भएका छन्। यो चाहिँ मार्केटको मोटामोटी समरी भयो हैन। अब एकचोटी टेक्निकल इन्डिकेटरको पाटोतर्फबाट हेरौं। सबैभन्दा पहिला त हामी सबैलाई एउटा खुशीको कुरा भनेको नेप्सेले चाहिँ 0.78 को फिबोनाचीको रिट्रेस पोइन्टलाई चाहिँ रेस्पेक्ट गरेको छ र पहिलाको जुन यो अब रेसिस्टेन्सकै पोइन्ट मानौं यो पोइन्टलाई चाहिँ सपोर्ट बनाएर अगाडि बढेको छ भनेपछि अब चाहिँ हामी मार्केटमा एकदमै पोजिटिभ हुने चाहिँ देखिएको छ। अब भोल्युम चाहिँ हिजोभन्दा अलिकति कम्पेरेटिभली कम नै हो हैन, तर औसत भन्दा माथि नै छ र यो पछिल्लो समय आएको भोल्युम हो के यो टाइम पिरियड पछि चाहिँ आएको भोल्युम हो र यसमा त अल ओभर बुलिश नै छ भनेपछि आजको भोल्युमलाई चाहिँ हामीले कम्पेरेटिभली हिसाबमा चाहिँ पोजिटिभ भोल्युम नै लिन सक्छौं हैन। अब सुरुको यहाँसम्मको भोल्युम त नेगेटिभ भोल्युम हो, तर ओभरअल क्यान्डल पनि ग्रीन फर्मेसन भएको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अब टोटल आजको भोल्युम नै पोजिटिभ त नभनौं, तर हिजो अस्तिको तुलनामा कम भए तापनि सेन्टिमेन्ट अनुसारले चाहिँ र बाइङको प्रेसर अनुसारले चाहिँ पोजिटिभ भोल्युम नै मानौं आजको लागि। अब एकचोटी आरएसआई चेक गरौँ। आज आरएसआई र एमएफआई, आरएसआई र एमएफआई हेर्दाखेरि आरएसआई चाहिँ बढेको छ भने एमएफआई चाहिँ घटेको छ। अब यसमा चाहिँ आजको जुन क्यान्डल फर्मेसन भएको छ यसमा चाहिँ भोल्युमको त्यति साथ छैन है भन्ने चाहिँ एमएफआई ले देखाएको छ, तर पनि आरएसआई चाहिँ माथि बढेको छ। अब एमएफआई आज त्यस्तो ठुलो ठाडै गिरावट पनि छैन, हल्का स्लाइटली मात्र हो र एक दिनकोले त्यस्तो फरक पनि पार्दैन र मार्केट चाहिँ यो पहिलाको रेसिस्टेन्स पोइन्टमै छ के एमएफआई को हिसाबले। त्यसैले यसलाई ब्रेकआउट दियो भने पनि हामी एकदमै मजाले अगाडि बढ्न सक्छौं। आरएसआई को हिसाबले चाहिँ आज इन्क्रिज भएको छ। अब आरएसआई ले चाहिँ यो पहिलाको रेसिस्टेन्स जुन 63.5 मा रहेको छ
यसलाई यदि ब्रेकआउट दिएर माथि जाने हो भने त्यसपछि हामीले मजाले ट्रेड लिन सक्छौं। अब आजको यो जुन बुलिश सेन्टिमेन्ट देखियो नि 1 बजेपछि यसको हिसाबमा त आज पनि बाई गर्नेहरुको लागि चाहिँ ट्रेडिङ स्टकहरुको लागि चाहिँ एकदमै राम्रै देखियो। अब अहिलेको लागि एकदमै बेस्ट टाइम कुन छ भनेर मैले आज दिउँसो नै एउटा ट्रेडिङ गर्नको लागि बेस्ट स्क्रिप्टहरु कुन छन् भनेर एउटा भिडियो बनाएको थिएँ। हजुरहरुले हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा पनि रहेको छ, हजुरहरुले हेर्न सक्नुहुन्छ र माथि कार्डमा पनि राखिदिएको छु, कार्डबाट पनि हेर्न सक्नुहुन्छ है त। त्यसमा चाहिँ मैले विशेष गरी अहिले बाई गर्नको लागि कस्ता कस्ता कम्पनीहरु छन् त भनेर 4 वटा चाहिँ फाइनान्सको 2टा र हाइड्रो पावरको 2टा कम्पनी चाहिँ देखाएको छु है त। ठ्याक्क रेसिस्टेन्सको पोइन्ट पनि ब्रेक भएको त्यस्तो कम्पनीहरु हजुरले हेर्न सक्नुहुन्छ। अब एकचोटी बुलिङ्गर ब्यान्ड लगाएर हेरौं। बुलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने बुलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड माथितिर गइरहेको छ, लोअर ब्यान्ड अलिकति तल लोअर ब्यान्ड अलिकति तल आए पनि अहिले त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। यो लोअर ब्यान्डमा हामीलाई मेन भनेको माथि जाँदाखेरि अप्पर ब्यान्डको साथ हुनुपर्ने हो। अप्पर ब्यान्डमा माथि सस्टेन भइसकेपछि चाहिँ मार्केटले एउटा प्रॉफिट बुक पनि गर्यो, त्यसपछि आज इन्क्रिज भएको छ। यो चाहिँ एकदमै पोजिटिभ हो र मार्केट चाहिँ 20 को एमए सम्म पनि पुगेन के, किनभने मार्केटले लगातार यसलाई नै सपोर्ट बनाउँदै आएको थियो। आज चाहिँ त्यसलाई सपोर्ट यो पालि चाहिँ त्यसलाई सपोर्ट नबनाइकन त्यो भन्दा माथिबाट नै एक दिनको नै रेड क्यान्डलबाट चाहिँ माथि गएको छ। यो चाहिँ सबै हामी लगानीकर्ताहरुको लागि चाहिँ एकदमै राम्रो हो र विशेष गरी ट्रेडरहरुको लागि चाहिँ इन्ट्री गर्ने एउटा अपर्च्युनिटी थियो आजको यो टाइम। आजको जुन यो अन्तिमको टाइम थियो नि 12 बजेदेखि 1 बजेसम्मको यो टाइम भनेको चाहिँ ट्रेडरहरुको लागि एउटा अपर्च्युनिटीको टाइम थियो र मैले हिजो पनि भनेको थिएँ यो एक दिनको प्रॉफिट बुकको तरिकाले डराएर सेल गर्नुपर्ने हुँदैन। आज सुरुमा सेलिङ प्रेसर आउन सक्छ भने जस्तै सेलिङ पनि आयो, तर अल्टिमेटली मार्केटले प्रॉफिट बुक पनि टोटल सकाएर अब अगाडि बढेको छ भनेपछि मार्केट झनै स्वस्थ भएर अगाडि बढेको छ। त्यसैले हामीले ट्रेड चाहिँ एकदमै अब अलिकति सेल गरेका छैनौं भने मार्जिन अप हुने भयो र अब सेल गर्ने के बाई गर्ने आशमा छौं भने अथवा बाई गर्ने तर्खरमा छौं भने बाई गर्नको लागि पनि एउटा राम्रो मोमेन्टम चाहिँ आज आएको छ है त। ल अब एकचोटी म्याकडी पनि हेरौं। अब म्याकडी अनुसारले हेर्ने हो भने आज ग्रीन डार्क ग्रीन क्यान्डल फर्मेसन भएको छ हिस्टोग्राममा। यो एकदमै पोजिटिभ तरिकाले लिनुपर्छ हामीले यसलाई चाहिँ। लाइट ग्रीन बिस्तारै बिस्तारै लाइट फर्मेसन हुँदै गयो भने चाहिँ हामीले अब सेलिङको पनि माइन्डसेट गर्दै जानुपर्छ। तर डार्क ग्रीनको फर्मेसन हिस्टोग्राममा र म्याकडी लाइन, एमएसिडी लाइन र सिग्नल लाइन दुईटै चाहिँ हिस्टोग्रामको 0 पोइन्ट भन्दा माथि। यो भनेको त ओभरअल यो नेप्से नै बुलिशमा छ भन्ने संकेत हो के एमएसिडी को हैन। यो एजले आज पनि निरन्तरता पाएको छ, त्यसले गर्दा पनि ट्रेड लिनको लागि हामीलाई चाहिँ एउटा बाटो चाहिँ खुलेको छ है त। ल अब एकचोटी इएमए पनि हेरौं, एमए क्रस हेरौं। अब एमए क्रस अनुसार 926 को बाई सिग्नल चाहिँ हामीलाई आइसकेको छ यो दिन नै हैन। अब बाई सिग्नल झनै फराकिलो हुँदै हुँदै अगाडि बढेको चाहिँ हामीले देखिरहेका छौं। एकचोटी यो बुलिङ्गर ब्यान्डलाई हटाउँ। अब बाई सिग्नल झनै फराकिलो हुँदै गइरहेको छ। अब यसले पनि मार्केट चाहिँ झनै पोजिटिभ सेन्टिमेन्टका साथ अगाडि बढेको छ भन्ने देखाउँछ, जुन चाहिँ 926 ले पनि देखाइरहेको छ। भनेपछि अब सबभन्दा स्ट्रङ हैन एमए बाट सबैभन्दा स्ट्रङ सबभन्दा पहिला त 520 बाट लियो। 520 मा अब हामीलाई शंका लाग्यो भने 926 कुने हो। 926 हामीले कहिले पायौं भने यो 10 फेब्रुअरी पछि अस्ति भर्खर पायौं, यो 5 जुलाईको दिन पायौं। त्यो अहिलेसम्म पनि भ्यालिड छ र आज त त्यसको ग्याप पनि इन्क्रिज भएको छ, जसले चाहिँ अब अझै पनि नछिरेकाहरु जसले यो सिग्नललाई विश्वास नगरेर अझै पनि मार्केटमा इन्ट्री गरेका छैनन् तिनीहरुको लागि चाहिँ एउटा भनौं न एउटा स्ट्रङ इन्डिकेटरको रूपमा चाहिँ 926 ले चाहिँ आज बाट चाहिँ देखाएको छ है त। अब यहाँनिर चाहिँ हामी पनि अब फेरि सेल हुने हो कि भन्ने एउटा डर हुन्छ हैन। तर जब यो ग्याप इन्क्रिज हुँदै जान्छ नि यसले चाहिँ मार्केटमा एउटा नयाँ भनौं न सबै नेगेटिभ जति सकेर पोजिटिभ सुरु हुँदैछ भन्ने कुरा चाहिँ संकेत गर्छ। त्यो चाहिँ आजदेखि आएको छ भन्ने पनि देखियो है त। ल अब टोटल इन्डिकेटरको पाटो त यस्तो भयो। अब यदि हामीले बाई गरेका छौं र सेल गर्ने तर्खरमा छौं अथवा बाई गर्ने तर्खरमा छौं भने के गर्ने भन्ने कुरा हामीले एकचोटी हेरौं र एउटा इन्डिभिजुअल स्टकको पनि एनालाइसिस गर्नेछौं है त। सबैभन्दा पहिला त यो दिनको टपमा हाम्रो बाई छ भने त अब हामी डराउनु पर्ने कुरा नै भएन। आज सेल गर्नेहरुका लागि चाहिँ अब तनावकै कुरा भयो हैन। अब जसले त अझै विशेष गरी जसले यो टाइम फ्रेममा सेल गरे नि उनीहरुलाई त एक किसिमको त झड्कै लाग्यो नि पछि त लगातारको यस्तो वृद्धि पछि हैन। त्यस्तै गरी अब यो पिकमा बाई छ भने अब त्यस्तो आत्तिनु पर्ने केही कुरै छैन के। मार्केट मजाले 2250 सम्म पुग्न सक्ने चाहिँ आधार देखिएको छ। बाईको अस्तिको छ भने अब स्टप लस सोच्नै परेन, स्टप लसको पोइन्ट बिस्तारै माथि सार्दै गयो भयो हैन।
तर अब हामी बाई गर्ने तर्खरमा छौँ भने त अब यो जस्तो राम्रो अपर्च्युनिटी त के होला र। अस्तिको टप भन्दा अझै पनि तल नै छौँ। अब भोलिको सुरुमा अझै प्रफिट बुक गरेर आउँछन् भने अलिकति घट्न सक्छ, तर अल्टिमेटली बजार जाने चाहिँ माथि नै हो भन्ने कुरा चाहिँ आजको यो 0.78 को यो रिट्रेस पोइन्ट भन्दा माथि सस्टेन भएर यसलाई चाहिँ सपोर्टमा रेस्पेक्ट गरेर माथि गएपछि आज प्रुभ भएको छ के 0.78 यो फिबोनाचीकोलाई चाहिँ एकदमै स्ट्रङको रूपमा हामीले लिने गर्छौँ। यो भन्दा माथि गएपछि अब सर्ट टर्म होस् या लङ टर्म जेसुकैको लागि पनि बाई गर्नको लागि चाहिँ डराउनु पर्दैन नै भन्छु है मैले चाहिँ अहिलेको विचारमा चाहिँ। अब कतैले भन्छन् यो बैंक दर अब ब्याज वृद्धि हुँदैछ यता हुँदैछ होइन, अनि यता सामाजिक सञ्जालतिर हालेर सेयर बजार घटाउने पनि छन् कि तिनीहरूको कुरा सुनेर अब आफ्नो फिलिङ्सलाई चाहिँ तलमाथि गर्नुभन्दा टक्क आफूले एनालाइसिस गर्नुहोस् होइन। अब यो भिडियो हेरेर पनि बाई सेल नगर्नुहोस् होइन, आफै एनालाइसिस गर्नुहोस्। मैले त मेरो विचारमा भएको मेरो एनालाइसिस अनुसार आएको कुराहरू भनेको छु। मेरो एनालाइसिस अनुसार चाहिँ बजार ढुक्कै 2250 सम्म पुग्ने चाहिँ देखिएको छ। अब अरू त्यस्तो टेक्निकल इन्डिकेटर अझै युज गर्नुपर्ने बेला अझै आएको छैन होइन। अब नर्मली अर्ली सिग्नलहरू हामीले हेरि नै हाल्यो। अब मार्केटले चाहिँ यो नेकलाइनलाई पनि ब्रेकआउट दिएर माथि जान्छ भने त्यसपछि अब एक्युमुलेसन कति हुँदैछ, डिस्ट्रिब्युसन कस्तो छ, अरू इन्डिकेटरहरू कस्तो छ होइन, त्यो पछि हेरौँला। अहिलेको लागि चाहिँ यति इन्डिकेटरहरू नै काफी छ जस्तो लाग्छ है त। ल अब एउटा स्टक एनालाइसिस गरौँ। आज चाहिँ नेस्टो एनालाइसिस गरौँ है त। अब नेक्स्टमा हेर्ने हो भने चाहिँ अस्तिदेखि नै यो कहिलेदेखि भने 24 जुलाईदेखि नै एउटा बाइङ मोमेन्टम चाहिँ देखेको थियो र जुनले चाहिँ आज सर्किटको लेभलमा कारोबार गरेर नै देखाइदिइसकेको छ। अब यो हिसाबले हेर्ने हो भने चाहिँ मार्केटमा एउटा यसमा कस्तो देखिएको छ भने लगातार भोल्युम पनि इन्क्रिज भनेको पोजिटिभ भोल्युमसँगै हिजो ल सपोज हिजो मार्केट माथिसम्म गयो त्यसपछि नेगेटिभ भएर झऱ्यो, तर आज अल्टिमेटली फुल इन्गल्फ गरेर झन्डै डबल नै माथि गएको छ भनेपछि बाइङ एकदमै राम्रो छ। अब यसको पछाडिको न्युज के छ, यसको कम्पनीबाट के न्युज आयो कि इन्साइडर ट्रेडिङ हो कि के हो यो चाहिँ अझै पनि थाहै भइसकेको छैन होइन। तर यता जाल्पा पनि बढ्नु नेस्टो पनि बढ्नु, यसले चाहिँ फोर्थ क्वार्टर रिपोर्ट चाहिँ केही राम्रो आउने। अब एनपिएल अहिले 5% भन्दा ज्यादा छ। अब एनपिएल यदि 5% भन्दा कम आउने हो भने त यसको डिभिडेन्ड क्षमता चाहिँ लगभग 90 देखि 100% सम्मै छ के। अब पछि त यो 2500 मा पाइने स्टक त होइन नेस्टो जाल्पा यिनीहरू जुन स्टक छन् यिनी त यो 2100 2200 2000 मा पाइने स्टक हुन् त। अहिले पो डिभिडेन्ड दिँदैन भनेर अस्तिसम्म बजार घट्यो त होइन। तर फोर्थ क्वार्टर रिपोर्ट राम्रो आउने बित्तिकै 3100 सम्म पुग्ला मेरो विचारमा होइन। अब त्यसपछि अब एनपिएल घटिसकेपछि त जेबिएलबी जस्तै यसको पनि अब भनौँ न 5000 सम्म पनि पुग्न सक्छ, किनभने यसको क्षमता चाहिँ त्यतिसम्मको छ कि होइन। ल अब बाई गर्ने तर्करमा छौँ भने आज अब 10% बढिसकेको छ होइन। अब अझै पनि यदि मार्केटमा अलिकति करेक्सन हुनसक्छ, किनभने यहाँ किनेकाहरूले अलिकति प्रफिट बुक गर्न सक्छन्, त्यो बेलामा किन्न सके त फाइदै भयो। अब बाइङ माइन्डसेट थियो भने अब योतिर जान पनि सकिन्छ। अब अर्को जालमा पनि रहेको छ, राष्ट्र उत्थानमा पनि डिमान्ड चाहिँ केही दिनदेखि नै हाई थियो होइन। एकचोटि आरयुएलयूलाई पनि हेरि नै हालौँ। अब आरयुएलयू पनि हेर्ने हो भने यसमा पनि केही दिनदेखि चाहिँ डिमान्ड बिस्तारै इन्क्रिज हुँदै हुँदै गइरहेको थियो र आज यसले पनि सर्किट लगाइसकेको छ। अब त्यस्तो रेसिस्टेन्सको पोइन्टहरू नै छैन कि यसमा। अब पहिलो रेसिस्टेन्सको लागि हामीले 2241 1241 लिउँ। अब त्यसपछि पनि मार्केटले त्यसलाई पनि अब ब्रेक गरेर माथि जाने भने 1400 सम्म लिउँ। अब त्यसपछि त मार्केटले अब अल टाइम हाई नै ब्रेक गरेर पनि माथि जान सक्छ है त। यदि आजको जस्तै सेन्टिमेन्ट चाहिँ देखिने हो अथवा भित्रबाट चाहिँ एकदमै राम्रो न्युज केही आएको छ भने मात्रै है त। फेरि यसमा अन्धाधुन्दा ट्रेड गर्नु चाहिँ भन्न खोजेको होइन। यदि माइन्डसेटमा थियो भने चाहिँ बाई गर्नको लागि अझै पनि ढिला चाहिँ भइसकेको छैन कि। राष्ट्र उत्थान लघु वित्तलाई यत्रो तल झरिसकेपछि अलिकति रिकभरी फेजमै छ, यहाँ किनेर पनि ट्रेड गरेर मात्रै पनि अलिकति राम्रै कमाउन सक्ने सम्भावना चाहिँ छ भन्ने चाहिँ देखिएको छ। ल अब जाँदा जाँदै एकचोटि आजको सब इन्डेक्सको पाटोहरू हेरौँ। आज नेप्से 1.14% बढ्दाखेरि ब्याङ्किङ त सधैँ जस्तै 0.07 नन भोलाटाइल नै छ आज पनि। डेभलपमेन्ट ब्याङ्क 1.49 ले इन्क्रिज छ, नेप्से भन्दा धेरै नै छ। फाइनेन्स इन्डेक्स 4.13 छ, नेप्से भन्दा झन्डै 4 गुणा धेरै छ। त्यसै गरी होटल एन्ड टुरिज्म नेप्से भन्दा कम छ। हाइड्रो पावर इन्डेक्स नेप्सेको झन्डै 3 गुणा छ। इन्भेस्टमेन्ट इन्डेक्स 1.02 छ, नेप्सेको आसपासमै भनौँ। अनि लाइफ इन्सुरेन्स भयो, म्यानुफ्याक्चरिङ अनि म्युचुअल फन्ड नन लाइफ यिनी चाहिँ नेप्से भन्दा कम नै बढेका छन् होइन। ट्रेडिङ इन्डेक्स चाहिँ आज घटेको छ, यो एउटा मात्रै इन्डेक्स हो आज घटेको।
र अदर इन्डेक्स त्यसैगरी माइक्रो फाइनान्स इन्डेक्स चाहिँ 2% ले आज इन्क्रिज भएका छन् भन्ने चाहिँ देखियो। अब यो हेरेर पनि हामीले के गर्न सकिन्छ भने अहिले पनि बजारमा सबैभन्दा धेरै वर्चस्व देखाएको अथवा बजार बढ्दा आजको बजार वृद्धिमा सबैभन्दा धेरै कन्ट्रिब्युसन चाहिँ फाइनान्स अनि डेभलपमेन्ट बैंक अनि यतापट्टि हाइड्रो पावर भयो अनि त्यसपछि माइक्रो फाइनान्स अदर इन्डेक्स यिनीहरूको रहेको छ भन्ने चाहिँ देखियो के। त्यसैले अब ट्रेडिङको लागि छ भने विशेष गरी त त्यही सेक्टरहरुतिर जानु पर्यो। र अर्को मैले के पनि भनेको छु भने तपाईहरु नेप्से अल्फामा जान सक्नुहुन्छ, यहाँ जानुस् अनि यो बेटा भ्यालु हेर्नुस् जुनको सबैभन्दा धेरै बेटा भ्यालु छ। त्यो बेटा भ्यालुको मिनिङ के हुन्छ भने नेप्से 1 ले बढ्दाखेरि कतिले बढ्ने अथवा नेप्से 1 ले घट्दाखेरि कतिले घट्छ भनेर देखाएको हो। अब एक्जाम्पलमा डेभलपमेन्ट बैंक हेर्ने हो भने नेप्से 1 ले बढ्दाखेरि डेभलपमेन्ट बैंक 1.6 ले बढ्छ भनेर देख्यो। अब 1 ले घट्दा 1.6 ले पनि घट्छ फेरि। त्यही भएर त हाई रिस्क हाई रिवार्ड भनिन्छ हैन। अनि फाइनान्स हेर्ने हो भने 1.90 छ। त्यसैले नै मार्केटमा सबैभन्दा धेरै कन्ट्रिब्युसन चाहिँ फाइनान्सकै फाइनान्स अनि हाइड्रो पावर डेभलपमेन्ट बैंकको हुने गरेको छ। अब मैले अघि सुरुमा पनि भनि नै हाले ट्रेडिङ गर्नको लागि राम्रो राम्रो स्टकहरु कुन छ भनेर मैले दिउँसो एउटा एनालाइसिस भिडियो बनाएको थिएँ। हजुरहरुले त्यो तल डिस्क्रिप्सनमा राखिएको छ र माथि कार्डमा पनि छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो यति नै गरौँ। यस्तै शेयर सम्बन्धी जानकारी, आइपीओ एफपीओ र लेटेस्ट जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।